Ai, eu nem. Pô. Ó, bana. हेर न आज अलिक एउटा लास्टको छ कि सकेर आइहाल्छु कि अनि या ए भइहाल्छ हुन्छ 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 ल त ल ल ल विकास हजुर हे डक्टर दिनेश नाइस टु मिट यु या या बुद्धिसियो हजुर आज यहाँ के समस्या लिएर आउनुभयो खोइ सर के भएको भएको छिनछिनमा कुराहरू बिर्सिरहन्छु अहिले तपाईँले के भन्दै हुनुहुन्छ एकछिनमा त्यो बिर्सिन्छु मलाई पनि थाहा हुँदैन केही यादै रहँदैन हजुरलाई यो बिमार कहिलेदेखि हो मतलब ओकेजनली हुन्छ कि अब भइबस्छ कि कस्तो खालको हो हजुरको यो बिमार हजुर सर कुन बिरामी कुरा गर्दै हुनुहुन्छ मलाई त केही पनि भएको छैन म यहाँ किन आएको फेरि डुड व्हाट द आर किडिङ मी